So hello everyone, good afternoon. आज चाहिँ हरिबोधिनी एकादशी हैन यो चाहिँ सबैभन्दा ठुलो एकादशी भनिन्छ. सो आज चाहिँ हामी कहाँ निर छम भने यता मादी सेती नदीको दोभानमा हैन. सो आजको दिन चाहिँ धेरै स्पेशल छ हैन. अब दशैं पनि सकियो, तिहार पनि सकियो, अब आज एकादशी पनि सकियो, सायद आजपछि चाहिँ अब देउसी भैलो पनि सकिन्छ होला हैन. सो आज चाहिँ मंगलबार 27 गते कार्तिक महिना अनि आजको दिनमा चाहिँ दमौलीमा चाहिँ एकदम धेरै भव्य रमाइलो हुने रहेछ के. यो चाहिँ बीपी बनबाटीका पार्क हो, यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ. सो लेट्स कन्टिन्यू विथ द मोटो ब्लग है, मोटो ब्लगमा जोइन हुँ है त. सो आजको राइडमा हाम्रो बाइक त्यही हो है, एनएस 200. सो सबैजना धेरै पपुलेसन छ आज यो पार्कमा. सो जाउँ है त, के छ हेरौँ, एक्सप्लोर गरौँ. ल अब चाहिँ हामी यताबाट जान्छौँ है. ल हेरौँ पार्कमा कति रमाइलो छ होइन. हरेक एज बारको चाहिँ बहिनीहरू, भाइहरू होइन, अङ्कल आन्टीहरू सबैजनाहरू हुनुहुन्छ होइन. यो पार्क चाहिँ जस भनौँ न फ्रेन्डली छ, सबैको लागि युजर फ्रेन्डली छ. एक दिनको लागि मात्रै एक्सर्साइज त होला यो त. जो आहन एकै दिन घटेर जाने हो क्या. ल कोही यहीँ नास्ता गरिराख्नु भएको छ, कोही के गरिराख्नु भएको छ, सब आफ्नो तालमा हुनुहुन्छ. हामी पनि आफ्नै तालमा छौँ है. सो जिन्दगी यस्तै रमाइलो होइन. खास त हामी पार्कमा त बाइक ल्याउने नहुने हो होइन, त्यो म मान्छु, तर यसरी एक्सप्लोर गर्नको लागि यसरी मिलेर बस्नुपर्छ है सबैजनाहरू, बच्चाहरूदेखि लिएर सबैजनाहरू. सो यो चाहिँ पञ्चमन्दिर एरिया हो है गाइस, फोटो भइरहेछ क्या. सो पञ्चमन्दिर एरिया नानीहरू होइन बदम खाइराख्नु भएको छ, हेर्छन् के अरे होइन. म भित्रभित्र बोलिरहेकै हुन्छु. ल यहाँ चाहिँ अब रमाइलो भइरहेको रहेछ है, उता चाहिँ बाइक नलैजाऊ, यहाँबाट फर्काम होला. दरो भजन कीर्तन चलिरहेछ यहाँ है. ल अब चाहिँ हामी हल्का बजारतिर उक्लिन्छौँ है, हेर्दै गर्नु होला. वा कस्तो राम्रो फोटो सेसन भइरहेछ त होइन, राम्रो राम्रो मान्छेहरू. आजको दिन चाहिँ यस्तै हो क्या गाइस, अब हुन्छ नि दसैँ सक्यो, तिहार सक्यो, अब स्कुलहरू लाग्छ, अब भेरी बिजी डेजहरू स्टार्ट हुन्छ होइन. रमाइलो भनेको अब आजसम्मै जस्तो लाग्छ. सो अब कसैले केही बेच्दै हुनुहुन्छ, कसैले केही बेचिदिनुहुन्छ. सो त्यही भएर लोकल खानेकुराहरू फुड्सहरूलाई चाहिँ प्रमोट गरिदिनु होला, किनिदिनु होला यस्तो समयमा, सम्झेर बुझेर. उहाँको स्माइल चाहिँ कति राम्रो है, सुनिनु क्या उहाँको छ. ओहो आमाहरूले गर्दा मलाई नि गाह्रो पर्ने भयो नि त. के हो टेम्पोको त चल्दा चल्दै ढोका खुल्यो क्या. त्यही हो, टायर नखुलोस्, इन्जिन नखुलोस् होइन, अरू त जे खुल्यो नि के हुँदैन. फेरि सचिन टिस्कुले जस्तो भइजाला, फेरि सचिन टिस्कुलेको रोड रोलर. ल है त अब हामी हल्का अब 20 घरेबाट चाहिँ बजारतिर जाँदैछौँ होइन, धेरै टाढो छैन बजार र 20 घरे एकदम क्लोज कनेक्टेड हो. सो हेरौँ न आज बजारमा के कतिको रमाइलो चहलपहल छ है. अब हल्का अब यो भाइले फेरि यस्तै बेला हात भाँचेर चाहिँ है, रमाइलोको बेलामा हात भाँचेर हल्का स्लो गएर जाउँ न. हामीलाई के को हतार छ र, सही हो नि त है, चस्मामा ट्याक्क दिदी. मेकअप गर्नुपर्छ क्या, मेकअपमा राम्रो देखिन्छ नि त सबैजनालाई. यहाँ बाटो फराकिलो गरेको छ होइन, बाटो फराकिलो गरेको रहेछ यहाँ. पहिला साङ्ग्रो थियो हो नानी, यो चाहिँ असली टोपी हो है, जुगाडवाला टोपी होइन. भ्लग हाम्रो यस्तै स्लो भइरहेछ, माइन्ड नगर्नु होला होइन. यस्तै यस्तैमा रमाइलो पनि लाग्छ, धेरै कुदेर गएर पनि केही हुँदैन क्या. खालि कुदी कुदीवाला भ्लग पनि के गर्नु होइन, कहिले काहीँ यस्तै पनि गरौँ न. आजको दिन चाहिँ उखु खाने होइन, अनि धेरै कुराहरू खाने दिन हो. ल ओहो कपिराइट हाल्ला है, कस्तो गीत बजाइदिएको, आँखामा तिम्रो आँखामा. ल गाइज अब चाहिँ हामी यता मालपोल लाइनतिर छौँ. ए हे बहिनी के, न दायाँ न बायाँ, न यता न उति, यसो यसरी त बाटो क्रस गर्नु भएन नि, एक्सिडेन्ट हो जाएगा रे भयङ्कर. ल अब चाहिँ हामी दमौली बजारको यता अनसन चौतारी वरिपरिको पनि माहौल हेरिदिउँ, यसो तल पञ्चमन्दिर जाने बाटो यहाँबाट यसो भित्र है.
हाम्रो सहर हाम्रो ठाउँ हाम्रो गल्ली हाम्रो इलाका ल ल ल आसमा तेरी एकदम आफ्नो बच्चा बच्चीहरुलाई है केयर गरौम माया गरौम पिरति गरौम हैन गोर्खे कुकुरी ओहो कति राम्री हो भन्न त पाइयो नि केटा हैन राम्रीले राम्री नभने कस्तो भन्नु त उता मामा हुनुहुन्छ म त फर्को छु मामाले चिटचिट काटे भने यार फर्काउनु पर्ने त एरी राख्नु भयो के मलाई मलाई एरी राख्नु भयो के यताबाट दाम न के छ सुनसान रहेछ यता लगाइज अब चाहिँ मसँग ब्याट्री पनि त्यति साह्रो चार्ज छैन हैन यता त सुनसानै रहेछ यार अहिले बाटो फर्किनु पर्थ्यो नि हल्का चलपल हुन्थ्यो हल्का जल्दो बल्दो हुन्थ्यो है यो राउन्ड अबाउट हो यसको चाहिँ खास मैले उल्टो ल्याएँ क्या उल्टो ल्याउनु नहुने है यो चाहिँ दमोलीको सभा हल हो है गाइस सभा हल ल ल रमाइलो भइरहेछ यसो ठुलो गाडीलाई पहिला चाहिँ यसो बाटो दिउँ न होइन हामी त गइहालिन्छ नि यसो है अब हल्का सभा चढेको नि चलपल देखाउँ न त तपाईँहरूलाई आजको दिन चाहिँ दमली बजारमा गस्ती पनि राम्रो छ सेक्युरिटी एकदम टाइट छ है भयङ्कर छ अहिले चाहिँ हामी सभा सडकमा कुदिरहेछौँ होइन सो आयो तपाईँहरूले खाजा नास्ता सबै खाइसक्नु भयो होला होइन अब आजको दिन भनेको अब त्यही हो एकादशी हो अब आजको दिनमा माछा मासु त सकभरै कसैले खाँदैनन् होला खाइहाल्यो भने पनि एकदमै भुक्कडो नै हुनुपर्छ म जस्तो अब एकचोटि हाइवे पनि जोइन गराइदिउँ तपाईँहरूलाई होइन हाइवेको अवस्था पनि हेरिदिउँ छ्या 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 मेरो यस्तो सफा बाइक म त लाँदिनँ हाइवेतिर त ल गाइज यही हो है पृथ्वी राजमार्ग दमौलीको मुख्य सडक केन्द्रबिन्दु भन्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ सबैजना व्यस्त हुनुहुन्छ अस्त अनि व्यस्त अनि आफ्नै तालमा मस्त सबभन्दा धेरै सपिङ हुने इलाका भनेको यिनीहरू नै हो है म त सबैलाई साइड छोडिदिन्छु क्या आउनेहरूलाई आओस् न होइन के जस्तो लाग्दैन मलाई त कोही कोही हुन्छ नि मै जान्छु मै जान्छु तँभन्दा पहिला मै जान्छु भन्नेहरू हुन्छ नि मलाई त्यस्तो केही उस छैन क्या गाइज अब चाहिँ वाइन्ड अप ऱ्याप अप के भन्नुपर्छ सबै अब गर्नुपर्ने हुन्छ होला है अब यस्तै यस्तै मात्रै देखाएर अब के गर्नु होइन उपलब्धि शून्य छ पेट्रोल मात्रै अब सकिरहेछ होइन र गाइज भिडियो मन परेमा एउटा लाइक सेयर सब्सक्राइब हानिदिनु होला सपोर्ट गरिदिनु होला है अरू के भनौँ तपाईँहरूलाई होइन यस्तै छ जिन्दगी सरर र मोटर गाडीमा होइन कस्तो उहाँको मान्छे सुनसान ठाउँ आइ आइपुग्यो कि कति राम्रो गणेशमान चोक है केटा गणेशमान चोक ल अब यो सब भन्दै गर्दै अब आजको भ्लग चाहिँ होइन तोरे अझै ब्युटिफुल प्लेसमा चाहिँ हाइट चाहिँ उहाँको सही हो है तर भगवान्ले उहाँलाई हाइटी चाहिँ बनाउनु भएकै रहेछ आई होप आजको भिडियो तपाईँलाई पसन्द आयो होला अब होइन पसन्द आएमा चाहिँ सपोर्ट देखाइदिनु होला गाइज है अब सपोर्ट भनेको त्यही हो अब भिडियो हेरिदिनु भयो एउटा लाइक हानिदिइहाल्नु एउटा यसो कमेन्ट पनि छोडिदिनु होइन अनि सक्नुहुन्छ सब्सक्राइब हानिदिनु सक्नुहुन्न अब जेसुकै गर्नु ल यो चाहिँ हाम्रो बुद्ध चोक थियो हाम्रो घरतिरको चोक हो होइन टोल हो
हाम्रो टोल हाम्रो इलाका ओहो दिदी आन्टी अंकल के हो यस्तो ल बाडा हिँदा पनि खाना चाहिँ छोड्नु हुन्न है मोटाउन चाहिँ पर्छ है त एतै हो एतै हो ओइ कता अरे Assalamualaikum son kede le bade bhayeko chha bhai no guys thank you so much for watching our video for today video mon pare ma like share support hai ta lo sakeko gaya ma ghar tira e jhaula ko hai ta bye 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 bye